नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 24 गते बिहिबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं। त फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। आजको यस 535 भाग धर्मदेशना कार्यक्रममा त आजको विषयवस्तु हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट लिएका छौं। अर्हतहरूका वेदना विषयमा। त मिलिन्द राजाले नागसेन भन्तेलाई अर्हतहरूको जीवनमा वेदनाको स्वभाव, वेदनाको प्रकार कसरी हुन्छ, उनीहरूमा हामी साधारण मान्छेहरूमा जस्तै वेदनाहरू हुन्छ हुँदैन, या अर्कै बेग्लै किसिमले उनीहरूको वेदना हुन्छ भनेर जिज्ञासा राख्नु भएको सन्दर्भमा नागसेन भन्तेले जवाफ दिनु भएको विषयलाई लिएर आज म उपस्थित भएको छु। त उपासक उपासिकाहरू, हामीलाई थाहा छ वेदना शारीरिक पनि वेदना हुन सक्छ, मानसिक वेदनाहरू पनि हुन सक्छ। सतिपत्थान विपස්සना ध्यान भावना अभ्यास गर्ने योगी उपासक उपासिका साधक साधिकाहरूलाई यो मैले भनिरहनु आवश्यक पनि छैन कि ध्यान भावना अभ्यास गर्दाखेरि हामीले शरीरमा उत्पन्न भएका वेदनाहरूलाई होस राख्दै, स्मृति राख्दै, ती वेदनाहरूमा जागरुक भएर भाविता गर्दै अगाडि बढ्ने हो। र मनमा उत्पन्न भएका मानसिक वेदनाहरू, यानी कि चैतसिक भनेर भनिन्छ, मानसिकलाई चैतसिक भनेर भनिन्छ पनि भनिन्छ, जुन चित्तमा उत्पन्न हुने विषयवस्तुहरू भयो। र मानसिक वेदनाहरू र शारीरिक वेदनाहरू, दुई प्रकारका वेदनाहरू हाम्रो जीवनमा हुन्छ। यो ध्यान भावना गर्दाखेरि प्रष्ट हुन्छ नै। त साधारण पृथक जनहरूमा वेदनाको स्वभाव कस्तो हुन्छ र मार्गफल निर्वाण प्राप्त गरिसकेका अर्हत, क्लेशबाट रहित भइसकेका, तृष्णा र अविद्यालाई निर्मूल गरिसकेका, भवचक्रलाई रोकिसकेका र निर्वाण परम सुख शान्त प्राप्त गरिसकेका व्यक्तिहरू, जसले लोभ द्वेष मोह रूपी अरी यानी कि मैल, यानी कि शत्रुलाई परास्त गरिसकेका व्यक्तिहरू, जसलाई अर्हत भनेर भनिन्छ, ती व्यक्तिहरूमा चाहिँ वेदनाको स्वभाव कस्तो हुन्छ भन्ने सन्दर्भ। त मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुहुन्छ, भन्ते नागसेन, पृथक जनहरूलाई त शारीरिक वेदना पनि हुन्छ, मानसिक वेदना पनि हुन्छ। पृथक जन भनेका साधारण मान्छेहरू, साधारण भनेको
धर्मको हिसाबबाट लोभ द्वेष मोह बाँकी रहेका मानिसहरूलाई पृथक जन भनेर भनिन्छ। लोभ दोष मोह निर्मूल भइसकेका व्यक्तिहरूलाई चाहिँ के भनिन्छ? अरहन्त भनेर भनिन्छ। तपाईँ अरहन्त हो कि पृथक जन हो? अब आफै बुझ्नुहोस्। अब यहाँबाट पनि बुझिन्छ जो व्यक्तिहरूमा शारीरिक वेदना र मानसिक वेदना दुबै रहन्छ त्यतिन्जेल त्यो मान्छे पृथक जन अरहन्त भइसकेको छैन भनेको हैन। अब शरीरमा उत्पन्न भएका वेदनाहरूलाई शारीरिक वेदना, मनमा उत्पन्न भएका वेदनाहरूलाई मानसिक वेदना। तर अर्हत भइसकेका व्यक्तिहरूमा कायिक वेदना यानी कि शारीरिक वेदना मात्र हुन्छ, चेतसिक यानी कि मानसिक वेदना हुँदैन हैन। यो कुरा तपाईहरुले पनि बुझ्नु होला। अरहन्त भइसकेका व्यक्तिहरूलाई शारीरिक वेदना हुँदैन, मानसिक वेदनाहरू हुँदैन। शारीरिक वेदनाहरू चाहिँ हुन्छन्, तर अर्हत व्यक्तिहरू मानसिक वेदनाबाट पूर्ण रूपमा अलग्गिसकेको हुन्छ। तपाईले अर्हत भइसकेका व्यक्तिहरूलाई शरीरमा त तपाईले क्षति पुर्याउन सक्नुहुन्छ होला, तर मनमा तपाईले क्षति पुर्याउन सक्नुहुन्न। शरीरलाई त तपाईले दुःख दिन सक्नुहुन्छ होला, तर मनलाई चाहिँ कहिले पनि दुःख दिन सक्नुहुन्न। अर्हत व्यक्तिहरूको शरीरलाई त तपाईले क्षति पुर्याउन सक्नुहुन्छ होला, तर मनलाई भने कुनै पनि हालतमा क्षति पुर्याउन सक्दैन। यो कुरा तपाईले पनि लेखेर राख्दा पनि हुन्छ। अब यसो भन्दै गर्दाखेरि अर्हत पुद्गलहरूले मानसिक दुःख भोग्नु परेन, मानसिक दुःख भोग्नु परेन। तर आफ्नो आयु संस्कार अनुसार यो संसारमा रहेसम्म उसले शारीरिक वेदनाहरूको अनुभव चाहिँ गर्छन्, वेदनाहरू चाहिँ प्राप्त गर्छन्। किन? यो शरीर त धारण गरिरहेको बाँकी छ नि। शरीर हुन्जेल शरीरबाट उत्पन्न हुने त्यो दुःखहरू त सबैलाई हुन्छ, वेदनाहरू त सबैलाई हुन्छ। तर मन भने आफ्नो बसमा लिन सक्छ, मनलाई चाहिँ मनमा हामीले शासन गर्न सक्छ, मनलाई हामीले आफ्नो अधीनमा राख्न सक्छ, मनमा अधिकार जमाउन सक्छ, मनमा शासन चलाउन सकिन्छ। तर यो शरीरमा अर्हत भए तापनि यो शरीरमा शासन चलाउन सक्दैन, अधिकार जमाउन सक्दैन। यो शरीरको आफ्नै स्वभाव छ। यो स्वभावलाई त सबैले स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ। कसैले पनि यो शरीरलाई आफ्नो अधीनमा, आफ्नो अधिकारमा, आफ्नो स्वामित्वमा आफूले चाहे जस्तो इच्छा गरे जस्तो बढ्न सक्दैन। मनै हो एउटा जसलाई हामीले आफ्नो बसमा पार्न सक्छ, मनै हो एउटा हामीले त्यसमा शासन चलाउन सक्छ हैन। मनै हो हामीले चाहे जस्तो इच्छा गरेको जस्तो त्यसलाई चाहिँ संयम दमन समन गर्न सक्छ। त्यही मनलाई तपाईले चाहिँ आफ्नो बसमा राख्न सक्नुहुन्न भने अब यो शरीरलाई बसमा राख्छु भनेर तपाईले पत्याउँछु म? पत्याउँदैन नि। एउटै चीज छ तपाईले आफ्नो बसमा लिने, त्यो हो मन। तर तपाई मनको बसमा चलिरहनु भएको छ, तपाईको बसमा मन छैन। फेरि कस्तो आपत। अनि यो शरीर मैले भने जस्तो हुनुपर्छ, मैले चाहे जस्तो हुनुपर्छ भनेर कही पाउँछ? यो त हुनै सक्दैन। त यो शरीर त तपाईको बसमा हुँदैन, तपाईको अधिकारमा छँदै छैन। तपाईको इच्छाले जस्तो चल्दैन यो शरीर। यो शरीरको आफ्नै स्वभाव छ, त्यो स्वभाव अनुसार त चलिरहन्छ भन्ने नि। अर्हतहरूले पनि यो शरीरमा अधिकार जमाउन सक्दैन, शासन चलाउन सकिन्न, आफ्नो इच्छा अनुसार यो शरीरलाई थाल्न सक्दैन।
अब कारणहरू पनि छन्। जस्तै अब तपाईहरुलाई चाहिँ यो मिलिन्द राजा र नागसेन भन्दैकै प्रसंग अब अगाडि बढौं है त। मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो, भन्ते नागसेन अरहतहरूले यानी कि अरहतहरूलाई कायिक वेदना यानी कि शारीरिक वेदना मात्र हुन्छ, चेतसिक यानी मानसिक वेदनाहरू हुँदैन भनेर भनिन्छ। के यो सत्य हो? हो महाराज, यो त सत्य हो। यो त भगवान बुद्धले नै भन्नुभएको छ, अब असत्य हुने कुरै भएन। त्यसैले तपाईले भन्नु भए जस्तै अरहत पुद्गलहरूमा कायिक वेदना शारीरिक वेदना मात्रै हुन्छ, चेतसिक वेदना मानसिक वेदना बिल्कुलै हुँदैन। त्यसपछि मिलिन्द राजाले सोधे नागसेन भन्तेलाई, त्यसो पो? त्यसो भए भन्ते नागसेन शरीरको यो काय यानी कि शरीरको आधार लिएर नै अरहतहरूको चित्त प्रवर्तित भइरहन्छ भने हैन, यो शरीरको आधार लिएर नै चित्तहरू चाहिँ प्रवर्तित भइरहेको हुन्छ भनेपछि यो शरीरले अनुभव गर्ने विषयहरूमा अरहतहरूको अधिकार किन हुँदैन? अरहतहरूले किन शासन गर्न सक्दैन? अरहतहरूले यो शारीरिक स्वभाव धर्मलाई पनि किन आफ्नो बसमा पार्न सक्दैन होला? जबकि चित्तलाई चाहिँ बसमा पार्न सक्छ, चित्तलाई चाहिँ आफ्नो अधिकारमा जमाउन सक्छ, जबकि त्यो चित्त पनि शरीरको आधार लिएर नै प्रवर्तित हुन्छ, शरीरको आधार लिएर नै त्यो चित्त अगाडि बढ्छ भनेपछि शरीरलाई चाहिँ बसमा राख्न सकिँदैन रे, शरीरमा आधार लिएर उत्पन्न हुने चित्तलाई चाहिँ बसमा राख्न सकिन्छ भनेर भन्नुहुन्छ। भनेपछि अरहतहरूको शरीरको अनुभवमा अरहतहरूको अधिकार किन हुँदैन? मनलाई बसमा पारे जस्तो अरहतहरूले यो शरीरलाई पनि बसमा पार्न सक्थ्यो होला नि। मनलाई त आफ्नो अधीनमा पार्ने अधिकार प्राप्त हुन्छ, शासन गर्ने अधिकार प्राप्त हुन्छ अरहतहरूलाई, यो शरीरलाई चाहिँ अधिकार किन हुँदैन? शरीरमा उनीहरूको अधिकार किन हुँदैन? यो प्रश्न तपाईहरुलाई पनि लाग्दो होला नि, हैन? अरहत भइसकेपछि पनि शरीरको स्वभाव अनुभवहरूलाई बसमा पार्न सक्दैन। अनुभवहरूलाई है फेरि त्यसपछि किन भन्दाखेरि वेदना भनेकै अनुभव हो नि। अनुभवै भएन भने त वेदनै हुँदैन। त्यसैले चित्तमा उत्पन्न हुने वेदनाहरूलाई चाहिँ बसमा पार्न सक्ने, अधीनमा पार्न सक्ने, त्यसमा चाहिँ अधिकार जमाउन सक्ने, शासन गर्न सक्ने, तर यो शरीरमा उत्पन्न हुने वेदनाहरूमा अनुभवहरूमा चाहिँ अरहतहरूको अधिकार किन हुँदैन? भनिसकेपछि नागसेन भन्तेले भने, महाराज अरहतहरूले मन चित्त चेतसिक वेदनाहरूलाई बसमा पारे तापनि, बसमा पार्न सक्ने अधिकार भए तापनि काय शरीर र शारीरिक वेदनाहरूमा अधिकार पाउँदैन। कायिक अनुभवहरूमा
अरहतहरूको पनि केही लाग्दैन। शरीरले त अनुभव गरिहाल्छ, जस्तो सुकै भयो भने त गरिहाल्छ। अनि वीरेन्द्र राजाले भने, ओहो त्यसो भए त यो त अलिकति ठिक लागेन मलाई। अरहतहरूले पनि आफ्नो चित्तलाई बसमा राख्न सक्दाखेरि पनि, चित्तमा उत्पन्न हुने वेदनाहरूलाई बसमा राख्न सक्दाखेरि पनि, चित्तमा उत्पन्न हुने अनुभवहरूलाई आफ्नो अधिकारमा राख्न सके तापनि शरीरमा हुने अनुभवमा अधिकार प्राप्त गर्न सक्दैन भन्ने विषयमा अलिकति मलाई ठिक होइन कि जस्तो लाग्यो है। किनकि एउटा चराले पनि आफ्नो गुणमा अधिकार जमाउँछ भने, आफ्नो गुणमा चराले पनि अधिकार जमाउँछ भने यो आफ्नो शरीर, यो आफ्नो मनमा हामीले पनि अधिकार जमाउनु पर्ने हो नि। यो हाम्रो शरीर, हाम्रो मन भनिरहेका हुन्छौँ। एउटा चराले त आफ्नो गुणमा आफ्नो अधिकार स्वामित्व जमाउँछ, त हाम्रो यो शरीरमा चाहिँ हामीले कसरी आफ्नो अधिकार जमाउन नसकेको, कसरी आफ्नो स्वामित्व जमाउन नसकेको, त्यो शरीरमा उत्पन्न हुने जति पनि वेदनाहरू छन्, चाहे त्यो सुख होस्, चाहे त्यो दुःख होस्, चाहे त्यो न सुख न दुःख होस्, ती वेदनाहरूमा किन चाहिँ हामीले चाहिँ अधिकार जमाउन नसकेको होला। त्यसपछि नागसेन भन्तेले भन्नुभयो, महाराज 10वटा विषयवस्तुहरू छन्। कायानुगत भन्ने 10वटा कायानुगत धर्म, यो शरीरमा उत्पन्न हुने स्वभाव धर्महरू छन्। ती 10वटा धर्महरू जन्म हुने बित्तिकै हाम्रो पछि लागेर आइसकेको हुन्छ, साथ लागेर आइसकेको हुन्छ। ती 10वटा विषयहरूमा अरहतहरूको पनि बस चल्दैन, अरहतहरूको पनि अधिकार जम्न सक्दैन। किन त भन्दाखेरि त्यो त जन्म लिने बित्तिकै त्यो उत्पन्न हुने स्वभावै हो त। त्यो स्वभाव छ र त जीवन छ, त्यो स्वभावै छैन भने त जीवनै रहँदैन, होइन? त अरहत भएका व्यक्तिहरूले पनि कायानुगत भन्ने 10वटा गुणधर्ममाथि के गर्न सक्दैन? अधिकार जमाउन सक्दैन। के हुन् त? ल हेर्नु, सुन्नुहोस् है तपाईहरु। जस्तै हामी जन्म लिने बित्तिकै हामीले धारण गरेर आएको विषयवस्तुहरू के हो तपाईलाई याद छ? भगवान बुद्धको धेरै धर्मदेशनाहरू पनि सुन्नु भइसक्यो। हामीले त्यसलाई स्वीकार्नु सिवाय अरु उपाय नै छैन, हैन? त ती 10वटा कायानुगत 10वटा गुण धर्महरू के हुन् त? यो शरीरको एक सर्दी, शरीर भइसकेपछि सर्दी लागिहाल्छ, सर्दीको अनुभव भइहाल्छ। त्यो अनुभवलाई अरहत भए अब त्यो अरहतहरूलाई सर्दी लाग्दैन भन्ने हुँदैन। किन त भन्दाखेरि यो सर्दी भनेको चाहिँ जन्म हुँदैखेरि हामीले साथ लिएर आएको हुन्छ। सर्दी लाग्ने स्वभाव तपाईको शरीरमा सर्दी त लाग्छ, यानी कि चिसो, यो शरीरले अनुभव त गर्छ, त्यो पक्कै गर्छ। अरहन्त भयो भनेर त्यो अब शरीरले चिसो अनुभव नगर्ने भन्दै हुँदैन, हैन? एक सर्दी यानी कि चिसो, दोस्रो गर्मी यानी कि तातो, हैन? यो शरीरले त तातो अनुभव गरिहाल्छ, नगर्ने भनेको हुँदैन, चाहे त्यो अरहन्तहरू होस् चाहे त्यो पृथकजनहरू होस्।
शरीरमा उत्पन्न हुने यो स्वभाव, यो अनुभव, गर्मी हुने अनुभव अरहन्तहरूले पनि अनुभव गर्छन्। अरहन्तहरूले पनि अनुभव गर्छन्। त्यसपछि भोक लाग्ने, उहाँ त लोभ द्वेष मोहबाट निर्मूल भए, उहाँ अब अरहन्त भए, अब भोकै लाग्दैन भन्ने हुँदैन। अरहन्तहरूलाई पनि भोक लाग्छ। यो शरीरको यो डिमान्ड हो, शरीरको आवश्यकता हो, शरीरको अनिवार्यता हो। शरीर भइसकेपछि त भोक त लागिहाल्छ, जसलाई पनि लाग्छ, शरीर भएसम्म लागिहाल्छ। यो शरीरको स्वभाव हो। त्यसैले सर्दी लागे जस्तो गर्मी पनि लाग्नु, जुनसुकै पुद्गलहरूमा पनि त्यो नियम लागू हुन्छ। त्यस्तै भोक पनि लाग्छ। अरहतहरूले पनि खानुपर्छ। यो शरीरमा हुने त्यो एउटा अनुभव हो। तपाईँले धेरै खानु भएन भने तपाईँले भोक लागेर आउँछ, त्यो अनुभव अरहन्तहरूलाई पनि हुन्छ। त्यसलाई नै शारीरिक वेदना भनेर भनिन्छ, हैन? त्यस्तै भोक लागे जस्तो तिर्खा पनि लाग्नु स्वाभाविकै हो। पानी त पिउनु पर्यो, प्यास त लाग्छ। यो प्यास लाग्ने चिजमा कसैको अधिकार लाग्दैन। यो शरीरले त्यो डिमान्ड गरिहाल्छ, त्यो शरीरले मागिहाल्छ, शरीरको स्वभाव उत्पन्न भइहाल्छ, शरीरमा त्यो अनुभव भएर आइहाल्छ। त्यो शरीरमा चाहियो भने तपाईँको तिर्खा लागिआएपछि त्यो शारीरिक अनुभवहरू त भइहाल्छ। त के भयो? सर्दी, गर्मी, भोक, प्यास, तिर्खा। प्यास भनेको तिर्खा। 5औं नम्बरमा 5औं र 6औं एकैचोटि लिउँ है त। 5 र 6 दिसाब र पिसाब। दिसाब भनेको दिशा, पिसाब भनेको पिसाब भइहाल्यो। यो पनि एउटा शरीरको वेदना हो, शरीरको अनुभव हो, शरीरको आवश्यकता हो। यो दिसाब र पिसाब विषयमा ज्ञान जतिसुकै प्राप्त भए पनि, अर्हतै भए पनि, क्लेशबाट मुक्त नै भए पनि यो शरीरको जुन स्वभाव धर्म छ त्यो त हुन्छ। अर्हत भइसके दिशा पिसाब नै हुँदैन कि क्या हो? त्यो त यो शरीर जन्म लिने बित्तिकै त्यो चिजहरू त साथमा लिएर आइसकेका हुन्छौँ हामीले। हिसाब पिसाब गर्नुपर्ने यो स्वभाव त हामीले साथमा लिएर आएको नै हुन्छ। त्यसमा कसैको जोर चल्दैन, कसैको स्वभाव त्यस्तो अधिकार चल्दैन। त्यो त हुन्छ। अर्हतहरूलाई पनि दिशा पिसाब लाग्छ, आवश्यकता भयो, हैन? त्यसपछि 7 नम्बरमा के छ त भन्दाखेरि थकाइ लाग्छ। शरीर न हो, शरीर जति सुकै बलियो भए तापनि तपाईले थकाइ त लाग्छ नि। निर्जीव मिसिनहरूलाई त थकाइ लाग्छ। यसो भन्दाखेरि त्यो निर्जीवले कहाँबाट अनुभव गर्छ र भन्नु होला। हामी थकाइ लाग्दाखेरि त्यो शिथिल भएर जान्छ, हैन? हाम्रो हातखुट्टाहरू चल्दैन। त्यसरी नै त्यो मिसिनहरू हुन्छ नि, तिनीहरू पनि धेरै चलायो भने, धेरै ओभरलोड भयो भने चल्दैन तिनीहरू पनि। त्यसलाई नै मैले थकाइ भनिदिएको। त्यो त स्वभाव हुन्छ। त्यो अब यो अन्न पानीको शरीरमा थकाइ लाग्दैन, लागिहाल्छ। अरहन्त भइसके भनेपछि थकाइ नलाग्ने भन्ने नै हुँदैन, लाग्छ। उनीहरूलाई पनि थकाइ लाग्छ, उहाँहरूलाई पनि थकाइ लाग्छ, ओस्पलहरूलाई पनि थकाइ लाग्छ। जोसुकै होस्, त्यहाँ गृहस्थी होस्, त्यहाँ हैन तपाईको सामनेर होस्, चाहे तपाईको भिक्षुहरू होस्, चाहे देवताहरू होस्, चाहे त्यो थकाइ त लाग्छ त, हैन? यो 7 नम्बरको भयो।
8 नम्बरमा वृद्धता। वृद्धता भनेपछि के भयो? जीर्णता। यो त हुन्छ, पक्कै हुन्छ। अरहन्त भयो भनेर अब जहिले पनि जवान भइरहनु त होइन फेरि। यो शरीरले धारण गरिसकेपछि यो शरीरको स्वभाव के रहेछ त भन्दाखेरि वृद्धतामा जाने, जीर्ण भएर जाने, पुरानो भएर जाने, यो स्वभाव त भइरहन्छ त। कसैको अधिकार, कसैको स्वामित्वमा हुन्छ यो जहिले पनि नयाँ भइरहने, जहिले पनि जवान भइरहने? यो त प्रकृतिको नियमै होइन। जबकि तपाईँ यो प्रकृतिमा जन्मिनु भएको छ भने यो जीर्णता, यो वृद्धता, यो अशक्तता तपाईँले भोग्नु पर्ने नै हुन्छ। तपाईँ हामी त के कुरा, अरहन्त भइसकेकाहरूले पनि यो त भोग्नुपर्छ, यसको अनुभव त गर्नुपर्छ, सबैले अनुभव गर्नुपर्छ। त्यसैले यसलाई शारीरिक वेदना भनेर भनिन्छ। अरहतहरूले पनि शारीरिक वेदनाको अनुभव गर्नुपर्छ। शारीरिक वेदनाहरू अरहतहरूले पनि भोग्नुपर्छ भन्ने विषयमा आएको। अर्को 9 नम्बरमा के छ त? रोग, हैन? बिरामी हुनु, यो त जन्म लिने बित्तिकै हामीले यो स्वभावहरू साथमा लिएर आएको हुन्छ। अरहत भइसकेका व्यक्तिहरू अब कहिले पनि बिरामी हुँदैन भन्ने हुँदैन। उहाँहरू पनि बिरामी हुन्छ र हामी पनि बिरामी हुन्छ। यसको मतलब के हो? रोग भनेको चाहे पृथकजन होस् चाहे अरहत होस्, सबैले अनुभव गर्नुपर्ने विषय भयो। सबैले अनुभव गर्नुपर्ने विषय भयो। र अन्तमा अर्को एउटा विषय छ, ल यो भन्नुहोस् त तपाईँहरू, एउटा अर्को एउटा मुख्य विषयवस्तु छ अनुभव गर्नुपर्ने, यो शरीरले अनुभव गर्नुपर्ने अर्को एउटा विषय छ। त्यो के हो? यो एकचोटि लगाउनुहोस्। अन्तिममा के होला? अन्तिममा अन्तिम विषय नै हो। अन्तिममा अन्तिम विषय भनेको के हो त भन्दाखेरि अन्ततः हाम्रो जीवन भनेको मृत्यु हुने हो, हैन? त्यसैले जन्म लिएर आइसकेपछि हामीले यो मृत्यु पनि साथमा लिएर आएकै हुन्छ। जन्म लिने मान्छे जतिसुकै धनी, जतिसुकै बलियो, जतिसुकै नाम कमाएको, दाम कमाएको, हैन, जस्तोसुकै ऐश्वर्य स्वीकृतिहरू भए पनि आखिर त मृत्यु त हुन्छ नै। धनले रोक्न सक्दैन, शक्तिले रोक्न सक्दैन, नामले रोक्न सक्दैन, दामले रोक्न सक्दैन, कामले रोक्न सक्दैन। जीवन प्राप्त हुने बित्तिकै यो मृत्यु हामीले साथमा लिएर घुमिरहेकै हुन्छ, हिँडिरहेकै हुन्छ। अहिले तपाईँ मर्न मृत्युसँग तपाईँ हिँडिरहनु भएको छ, साथमा लिएर हिँडिरहनु भएको छ। कहाँ कसरी तपाईँ बित्छ भन्ने थाहै हुँदैन। यो त अरहतहरूले पनि अनुभव गर्नुपर्ने विषय। किन? उसले यो शरीर धारण गरिसकेपछि यो 10वटा कायानुगत, 10 कायानुगत धर्म भन्छ यसलाई। यो कायानुगत धर्म त शरीर धारण गर्ने बित्तिकै यो 10वटा विषयवस्तुहरू त तपाईँको पछि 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 छाया आए जस्तै आउँछ। काम लागेको बेलामा छाया पछि नआउन भनेर हुन्छ, हैन? काम लागेपछि तपाईँ बाहिर जानुभयो भने त कहाँ छाया त पछि पछि लागेर आउँछ। त्यसलाई कसले तार्न सक्छ? कसैले पनि तार्न सक्दैन। हो बस, यो अरहन्तहरूले पनि तार्न सक्दैन। यसरी नै शरीर धारण गरिसकेपछि शरीरमा उत्पन्न हुने 10 प्रकारका यी स्वभाव गुणधर्महरूलाई कसैले बसमा राख्न सक्दैन, कसैले अधिकार जमाउन सक्दैन, कसैले आफ्नो स्वामित्वमा पार्न सक्दैन। तपाईँ जतिसुकै धनी होस्, तपाईँ जतिसुकै बलवान होस्,
तपाईं जतिसुकै रूपवान होस्, तपाईं जतिसुकै सत्तामा जाओस्, पत्तामा जाओस्, जतासुकै जाओस्, यो 10 वटा 5 5 10 वटा कायानुगत धर्ममा कसैको बस चल्दैन, कसैले अधिकार जमाउन सक्दैन, कसैले त्यो विषयहरूमा शासन गर्न सक्दैन। पृथकजनले त भोग्छ त्यो त छुट्टै कुरा भयो। अर्हतहरूले पनि यो कायानुगत धर्महरूलाई अनुभव गर्नुपर्छ। सर्दी, गर्मी, भोक, प्यास, दिसा, पिसाब, थकाइ, बुढ्याइ, त्यसपछि रोग र मृत्यु। त भगवान बुद्धलाई त रोग लाग्यो, अब तपाईँ हामीलाई के कुरा भनेको? तपाईँ रोग लागेर भनेर चाहिँ निराश हुनुपर्छ? यो शरीरमा त लाग्छ, यो शरीर त हाम्रो बसमै छैन, लागोस्, तर मनलाई त तपाईले दुखाउनु भएन नि। मनलाई त बसमा राख्न सक्छ नि। शरीर दुखे पनि मन त नदुखाउनुस् न। यो शरीरमा कसको बस चल्छ र? तपाईले दुखाएर शरीर दुख्यो भने तपाईँ निराश भएर किन बस्नुहुन्छ? यो त स्वभाव धर्म हो। मान्छे भएर जन्मिसकेपछि, शरीर ग्रहण गरिसकेपछि यो 10 वटा कुराहरू त सबैमा आउँछ। तपाईमा मात्र आएको, संसारमा आउँछ। संसारमा मात्रै हो। संसारबाट अलग भएका व्यक्तिहरू, अर्हत व्यक्तिहरूले पनि शरीर धारण गरेसम्म यो त चलिरहन्छ। यसमा कसैको बस चल्दैन। त्यसैले महाराज, पृथकजन साधारण मान्छेहरूमा शारीरिक वेदना पनि अनुभव हुन्छ र मानसिक वेदना पनि अनुभव हुन्छ। तर अर्हतहरूमा यो कायानुगत धर्म जन्म हुने बित्तिकै पछि लागेर साथै लिएर आउने भएको कारणले गर्दाखेरि अर्हत हुनेहरूले पनि मनलाई चाहिँ शासन गर्छ, मनलाई चाहिँ अधिकार जमाउँछ, मनलाई चाहिँ आफ्नो स्वामित्वमा राख्छ। तर जन्म लिने बित्तिकै यो 10 वटा कुराहरू साथमै आउने हुनाले अर्हतहरूले पनि यो शारीरिक वेदनालाई अनुभव गर्नुपर्ने हुन्छ, तर चैतसिक वेदना अनुभव गर्दैनन् भनेर नागसेन भन्तेले मिलिन्द राजालाई जानकारी दिए। शारीरिक अनुभवमा आफ्नो अधिकार जमाउन सक्दैन, मालिक हुन सक्दैन, तर मनको मालिक चाहिँ हुन सक्छ है। मनलाई चाहिँ अधिकार जमाउन सक्छ है अरहन्तहरूले। तपाईले पनि नसक्दैको त मनै हो मुख्य। त मनलाई नै तपाईले अधिकार जमाइसकेपछि जीवनमाथि नै अधिकार जमाएको हुन्छ नि। तर शारीरिक वेदना चाहिँ भोग्नुपर्छ है। फेरि शरीर पाइसकेपछि यो 10 वटा धर्महरू चाहिँ भोग्नै पर्छ, अनुभव गर्नै पर्छ। यो विषय भयो हैन। त्यसपछि नागसेन भन्तेलाई मिलिन्द राजाले आश्चर्य मानेर सोधे, जसले आफ्नो हैन मनलाई बसमा पार्न सक्यो, मनमा अधिकार जमाउन सक्यो, त्यस्तो व्यक्तिले शरीरमा अधिकार जमाउन सक्दैन हैन। शारीरिक वेदनालाई चाहिँ अनुभव गर्नुपर्ने हुन्छ। किन होला भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई सोधे, भन्ते नागसेन, के कारण हो कि आफ्नो शरीरका यस्ता स्वभावहरूमा, वेदनाहरूमा अर्हतहरूको
को कुनै अधिकार रहँदैन। किन रहँदैन भनेर सोधे। कृपा गरेर अनुकम्पा राखेर मलाई सम्झाइदिनुहोस्। मिलिन्द राजालाई नागसेन बन्देले सोध्यो, किन अधिकार हुँदैन त? त्यसो भए कारण त चाहियो। तपाईहरु पनि त बुद्धिमान भइसक्यो नि। त्यो नागसेन बन्देले उत्तर दिएको जस्तो तपाईले पनि दिन सक्नुभयो होला अहिले त। किन चाहिँ त्यो अरहन्त भएका व्यक्तिहरूको पनि यो शरीरमाथि अधिकार रहँदैन? उसको शरीरको वेदनाहरू उसले भोग्नै पर्छ, अनुभव गर्नै पर्छ। त्यसपछि नागसेन बन्देले मिलिन्द राजालाई जवाफ दिए, महाराज, जसरी पृथ्वीमा रहने सबै जीव जन्तुहरू यसै धरतीमा हिँडडुल गर्छन्, यसै धरतीमा बस्छन्, कामकाज गर्छन्, साना साना किराहरूदेखि ठुल्ठुला मान्छेहरूसम्म पनि, हैन, जीव जन्तुहरू मान्छेहरूसम्म पनि यही धरतीमा रहन्छन्। त्यो हो महाराज भने हो भन्दै नागसेन। यो धरतीमा त कति मान्छेहरू बसेको हुन्छन्, कति प्राणीहरू बसिरहेका हुन्छन्, जनावरहरू बसिरहेका हुन्छन्, कति कति यही धरतीमै बस्छन्, यही पृथ्वीमै बस्छन्, कामकाज गर्छन्, हिँडडुल गर्छन्, खान्छन्, पिउँछन्। त नागसेन बन्देले मिलिन्द राजालाई सोधे, त्यसो भए के त महाराज, यो धरतीमा धरतीको आधार लिएर उनीहरूले कामकाज गरिरहेको छ, जीवनयापन गरिरहेको छ भन्दैमा यो धरतीमाथि सबै प्राणीहरूले शासन गर्दछ त? सबै प्राणीहरूको अधिकार जमाउँछ त यो धरतीमा? यो पृथ्वीमा आफ्नो बस वा शासन चलाउँछन् त सबै सत्व प्राणीहरूले? जबकि ती सबै सत्व प्राणीहरू यही धरतीको आधार लिएर उनीहरूले कामकाज गरिरहेका हुन्छन्। धरतीका सम्पूर्ण जीवहरू यसै धरतीमा हिँडिरहेका हुन्छन्, जीवन चलाइरहेका हुन्छन्। ती सबैले त यो धरतीमा आफ्नो बस चलाएर त चलाउन सकेन त, शासन चलाउन सकेन त, सक्दैन त? सक्छ त महाराज? कसरी सकेन होला त? किन सकेन होला त? सकिन्थ्यो भनेर सोद्धाखेरि मिलिन्द राजाले भने, महाराज नागसेन बन्ते, हुन त हो धरतीकै आधार लिएर सम्पूर्ण मान्छेहरू, जीवहरू, प्राणीहरूले आफ्नो जीविका चलाउँछन् यही धरतीमा। तर सबैले त कहाँ यो धरतीलाई आफ्नो बसमा पार्न सक्छ? सबैले कहाँ यो धरतीमा शासन चलाउन सक्छ, अधिकार जमाउन सक्छ? त्यो त हुँदैन भन्थे नागसेन। त्यसो त हुँदैन महाराज, त्यसरी नै हो, त्यसरी नै हो। अर्हतको चित्त शरीरको आधारमा प्रवर्तित हुन्छ। यो शरीरले अब जस्तै आँखाले देखेपछि पनि यो चित्त उत्पन्न हुन्छ, जस्तै चक्षु विज्ञानबाट मनोविज्ञान उत्पन्न हुन्छ, श्रोत विज्ञानबाट मनोविज्ञान उत्पन्न हुन्छ, कान विज्ञानबाट पनि मनोविज्ञान हुन्छ, जीवा विज्ञानबाट पनि मनोविज्ञान हुन्छ, काय विज्ञानबाट पनि मनोविज्ञान उत्पन्न हुन्छ। यो आँखा, कान, नाक, जिब्रो, छाला यो सबै शरीरबाट पनि चित्त उत्पन्न हुन्छ। केही चिज देखियो, आहा राम्रो भयो भनेर चित्तले नाना थरीका कल्पना, विचार, चिन्तन, मनन गरेको हुन्छ नै। उसले विभिन्न तर्कहरू गरिरहेको हुन्छ, चित्तहरू एकपछि अर्को उत्पन्न गरिरहेको हुन्छ। तपाईले यसो हेर्नुस् न, चित्तलाई बुझ्ने मान्छेले एउटा फुललाई मात्र हेर्नुस् त, फुललाई हेर्ने बित्तिकै हाम्रो चित्त पनि अर्कै उत्पन्न हुन्छ। आँखाले त देख्ने मात्र काम हो, तर त्यो के देखेको भनेर जान्ने काम त मनको हो नि। त्यसलाई मनोविज्ञान भनेर भनिन्छ। त्यसैले शरीरको आधार लिएर नै चित्तहरू प्रवर्तित भइरहेको हुन्छ, अगाडि बढिरहन्छ भनेको, उत्पन्न विनाश भइरहन्छ भनेको। त्यसैले अरहतहरूको चित्त शरीरको
आधारमा प्रवर्तित त हुन्छ, तर त्यसमा तिनले शासन गर्न सक्दैन। त्यो शरीरमाथि अरहतहरूको पनि शासन चल्दैन, शासन चल्दैन। किन? यो शरीरमा त जन्म लिने बित्तिकै कायानुगत धर्महरू चाहिँ पछि पछि लागेर आइसकेको हुन्छ। यसलाई अब कसैले रोकेर रोक्दैन। त्यसैले मैले एउटा कविता लेख्न मन लागेको छ। म मर्न चाहन्छु तर अन्तिम पटक, म मर्दैछु तर अन्तिम पटक, त्यसपछि जन्म नहुने गरी भनेको। त्यो भनेको के हो? अरहन्त भनेको। अरहन्तहरूले पनि यो देह त त्याग गर्नै पर्छ अन्तिम पल त। किन? उसले देह धारण गरिसकेपछि त्यो त्याग त गर्नुपर्छ। यसको मतलब के हो? अरहन्तहरूले पनि यहाँ कायानुगत भनेको 10 वटा धर्ममध्ये अन्तिम धर्म भनेको मृत्यु, मरण धर्मलाई अरहन्तहरूले पनि अन्तिम पल त भए पनि स्वीकार्नुपर्छ। भगवान बुद्धले त स्वीकार्नु पर्यो, स्वीकारे। प्रकृतिको नियम हो, सत्य हो यो, यसले त स्वीकार्नु पर्छ। जो मर्दैन नि तिनीहरू असत्य, उनीहरू चाहिँ मर्दैन भनेर उनीहरू नमर्ने पनि होइन। अजर अमर भनेको त असत्य हो। तपाईले यो संसारमा अजर अमर भनेको के पनि हुँदैन। अजर अमर भयो भने त अनित्य भनेकै भएन नि। तपाईको जीवन भयो भने त्यसको मरण हुन्छ हुन्छ, नयाँ भयो भने पुरानो हुँदैन, सुरु भयो भने अन्त भए जस्तो, उदय भएपछि व्यय हुँदैन हैन, उत्पन्न भएपछि विनाश हुँदैन। यो त स्वभाव धर्म हो, यसलाई कसैले रोक्न सक्दैन। यस मध्येमा नागसेन भन्देले मिलिन्द राजालाई के भने? महाराज, अरहन्तहरूको चित्त शरीरको आधारहरूमा प्रवर्तित त हुन्छ, तर शरीरका अनुभवहरूमा अरहन्त भए तापनि शासन गर्न सक्दैन, शासन चल्दैन। त्यो त उसले अनुभव गर्नै पर्छ। अरहन्त भए पनि त्यो त अनुभव गर्नै पर्छ। त्यो हुन्छ हुन्छ नै, त्यसमा कुनै भेदै छैन। त मिलिन्द राजाले सोधे, भन्थे नागसेन, के कारण हो पृथकजनहरूले शारीरिक र मानसिक दुवै वेदनाहरू अनुभव गर्नुपर्ने कारण के हो त? अरहन्तहरूले चाहिँ त्यो दुवै वेदनाहरू अनुभव गर्नु परेन, तर पृथकजनहरूले त दुवै वेदना अनुभव गर्नु पर्यो। शारीरिक वेदना पनि अनुभव गर्नु पर्यो र मानसिक वेदनाहरू पनि अनुभव गर्नु पर्यो। त्यो के कारणले? त्यसपछि नागसेन भन्देले भन्नुहुन्छ, महाराज मिलिन्द, पृथकजनहरूको चित्त अभावित हुन्छन्, यानी कि ध्यान भावना अभ्यासद्वारा उनीहरूको चित्तलाई समन र दमन गरेको हुँदैन। पृथकजनहरूको चित्त पाविता अभ्यास, भावना अभ्यास गरेर उनीहरूको चित्तलाई समन र दमन गरेको हुँदैन। त्यसैले उनीहरूको चित्त बसमा रहँदैन हैन। अब शारीरिक वेदनाहरू त भोग्नै पर्यो। त्यो त अरहन्तहरूले पनि त्यो शारीरिक अनुभवहरूलाई, वेदनाहरूलाई अनुभव गर्नुपर्छ भने अब पृथकजनहरूले त गर्नै पर्ने भयो। त पृथकजनहरूले चाहिँ यो मानसिक वेदना पनि भोग्नु पर्नाको कारण के हो त भन्दाखेरि, भावना अभ्यासद्वारा उनीहरूले आफ्नो चित्त र मनलाई बसमा पारेको हुँदैन, आफ्नो अधीनमा पारेको हुँदैन।
भाविता अभ्यास गरेको नभएको कारणले त्यसो भएको। अभावित चित्त, पृथकजनहरूको चित्त अभावित चित्त भएको कारणले चित्त बसमा हुँदैनन्, त चित्तको वेदना पनि अनुभव गर्नुपर्ने हुन्छ। अब किन त भन्दाखेरि भावित चित्त नभएपछि, अभावित चित्त भएपछि चित्त पनि बसमा हुँदैन, चित्तमा पनि अधिकार प्राप्त हुँदैन, चित्तमा पनि शासन गर्न सक्दैन, चित्त पनि आफ्नो स्वामित्वमा हुँदैन, चित्त पनि आफूले भने जस्तो राख्न नसकेपछि चित्तको मानसिकको वेदना पनि अनुभव गर्नुपर्ने हुन्छ। जसरी यो शरीरलाई आफ्नो बसमा पार्न नसकेको कारणले, आफूले शरीरमा शासन गर्न नपाएको कारणले शारीरिक वेदनालाई चाहिँ अनुभव गर्नु परे जस्तै अब चित्तलाई पनि बसमा राख्न सकिएन, चित्तमा पनि शासन गर्न सकिएन, चित्तमा पनि अधिकार जमाउन सकिएन, त शरीरमा उत्पन्न हुने वेदनालाई अनुभव गरे जस्तो चित्तमा हुने वेदनाहरूलाई पनि अनुभव गर्नु पर्यो, हैन? भाविता र अभावितामा फरक त हो। जसरी महाराज जस्तै भोकले कमजोर भएको गोरुलाई सानो से सानो घाँसको डोरीले पनि बाँड्न सकिन्छ। अब भोक लागेको त्यो गोरु त संयमित हुन्छ नि, भोक लागेको मान्छेहरू त्यो चल्दैन हैन। सानो से सानो लहरोले पनि बाँड्न सकिन्छ, तर त्यही गोरु रिसायो भने, उफ्रियो भने, रिसले उफ्रियो भने त्यो घाँसको डोरी र त्यो लहराले त्यसलाई बाँड्न सकिन्छ? ठुल्ठुला डोरीले पनि बाँड्न सकिन्छ, ठुल्ठुला लहराले त बाँड्न सकिँदैन। किन त भन्दाखेरि गोरु रिसायो भने त्यो चञ्चल हुन्छ, उफ्रिन्छ, माथि माथि उफ्रिन्छ, चल्छ, यताउता चल्छ। चलेपछि त्यो डोरी पनि उसले चोडालिदिन्छ, हैन? चोडालिदिन्छ, बसमा पार्न सक्दैन। त्यस्तो बेलामा हामीले बाँडेको डोरी त चोडालेर भाग्छ। त्यसरी नै महाराज अभावित चित्त भनेको वेदनाले चञ्चल हुन्छ। भावना अभ्यास नगरिएका चित्तहरू पनि त्यो रिसाएको गोरु जस्तै हो, संयमित भएर बस्दैन। त्यो त उफ्रिन्छ, छटपटिन्छ, तडपिन्छ उसको चित्त त त्यो गोरु बाँड्दाखेरि त्यो छटपटेको जस्तो सक्दैन। त्यसैले भावित र अभावित चित्त भनेको हुन्छ। पृथकजनमा अभावित चित्त हुन्छ, जसको कारणले गर्दाखेरि चञ्चल हुन्छ। वेदना उत्पन्न हुने बित्तिकै उसको मन त चञ्चल हुन्छ, गोरु चलेको जस्तो टिङ टिङ भुइँ गर्छ, उफ्रिन्छ। त्यो त बाँडिरहेको डोरीहरू पनि चुडालेर कता कता जान्छ। र अभावित चित्त, पृथकजनहरूको चित्त पनि त्यस्तै हो। वेदना उत्पन्न हुने बित्तिकै मनमा आँखाले देखेर, कानले सुनेर, नाकले सुकेर, जिब्रोले खाएर, शरीरले छोएर अनुभवहरू हुन्छ, वेदना भन्छ त्यसलाई। त्यो वेदना उत्पन्न हुने बित्तिकै त्यो पृथकजन त आँखाले हेरेपछि लोभिहाल्छ, कानले सुनेपछि दौडिहाल्छ, उफ्रिन्छ। संयमता भनेकै हुँदैन। अनि कहाँबाट चाहिँ अनि बसमा हुन्छ? त्यो गोरु बसमा हुन्छ त? रिसाएको गोरु बसमा हुन्छ त? हाम्रो यो मन पनि पृथकजन लोभ द्वेष मोह भयो भने रिसाएको गोरु जस्तो सम्हाल्नै सक्दैन। सम्हाल्नु पर्छ भन्ने थाहा हुँदा हुँदै पनि म मालिक बन्छु यो गोरुको भनेपछि त्यो गोरुलाई सम्हाल्न सक्दैन। तपाईले मालिकै भए पनि सम्हाल्न सक्दैन, त्यो गोरु त उफ्रिन्छ। तर भावित चित्त भनेको चाहिँ कस्तो? तालिम दिएको, मैत्री राखेको गोरु शान्त दान्त हुन्छ नि, त्यसलाई त घाँसको डोरीले पनि घाँटीमा यसो मात्र राखे पनि शान्त भएर बस्छ। लहरा एउटा घाँटीमा यसो राखेर, नाकमा यसो राखेर चत्त बाँडियो भने शान्त हुन्छ।
भावित चित्त भनेको त्यस्तो बसमा पार्न सकियो हो। महाराज मिलिन्द, चित्त चञ्चल भयो भने शरीर छटपटाउँछ, धर्म लाउँछ। त्यसपछि के हुन्छ? मानसिक वेदनाहरू उत्पन्न हुन्छ। त्यो मानसिक वेदनालाई अब चित्त बसमा पार्न नसकेको कारणले चित्त छटपटिन्छ, तर्पिन्छ, अनि मानसिक वेदनाहरू त उत्पन्न भइहाल्छ। यसरी महाराज पर्यटकजनहरूले मानसिक वेदना पनि भोग्नु परेको हो। अनि नागसेन भन्ते अरहन्तले आफ्नो चित्तलाई, आफ्नो अरहन्तलाई शारीरिक वेदना मात्र हुन्छ, मानसिक वेदनाहरू हुँदैन। त्यो कसरी त? त्यसो भए महाराज अरहन्तहरूले आफ्नो चित्तलाई साधना अभ्यासद्वारा बसमा पारेको हुन्छ, अधीनमा पारेको हुन्छ। भावना अभ्यासद्वारा अरहतहरूले आफ्नो मनलाई आफ्नो अधिकारमा लिएको हुन्छ। भावना अभ्यासद्वारा अरहतहरूले मनमाथि शासन चलाएको हुन्छ, मनलाई बसमा लिएको हुन्छ, नियन्त्रण गरेको हुन्छ। अरहन्तहरूले चित्तको पूर्ण अधिकार प्राप्त गर्दछ। के द्वारा? भाविता अभ्यासद्वारा। अरहन्तहरूको भावित चित्त हुन्छ। त्यसैले अरहन्तहरूले आफ्नो मनलाई इच्छा अनुसार राख्न सक्दछ। दुःख आयो भने दुःख नल्याऊ भन्यो भने दुःख लिँदैन। त्यतिसम्म आफ्नो मनलाई उसले आफ्नो शासन चलाएको हुन्छ अरहन्तहरूले, हैन? यदि अरहन्तहरूको जीवनमा दुःख नै आइपर्यो भने पनि उनले चाहिँ के धारण गर्छ त भन्दाखेरि संसारको अनित्यताको स्वभावलाई दृढतापूर्वक समाधि रूपी किलामा आफ्नो चित्तलाई बाँडिदिन्छ कि चित्तलाई स्थिर बनाउँछ समाधिले। त दुःख आयो भने पनि भावना अभ्यास गरिरहेका व्यक्तिहरूले दुःख आयो भनेर त्यो टाउको कन्याएर पुरोपुरोमा हात राखेर बस्दैन। के गर्छ त? संसार त अनित्य स्वभाव भएको हो नि, संसार त दुःखमय छ नि, संसार त अनात्मा भावले व्याप्त छ नि। यस्तो अनित्य दुःख अनात्मा स्वभाव लक्षणले व्याप्त भएको यो जीवनमा दुःख आयो भनेर दुखित हुँदैन, हैन? अनित्य दुःख अनात्मा लक्षणलाई धारण गरेर आफ्नो चित्तलाई समाधिको किलामा बाँडिरहन्छ कि अरहन्तहरूले। अनि त्यो चित्त चञ्चल हुँदैन, चित्त छटपटाउँदैन, चित्त तडपिँदैन, त उसलाई मानसिक वेदना कसरी हुन्छ? हामीलाई दुःख भयो भने यो खुट्टा चल्छ, हात चल्छ, यो चल्छ, चञ्चल हुन्छ नि त। यो त चटपटिन्छ नि यो शरीर। तर तपाईले आफ्नो मनलाई त्यसै छटपटाएन भने, मनलाई आफ्नो बसमा लियो भने शरीरमा त दुःख भयो होला, शरीरमा त क्षति भयो होला, तर मनमा त क्षति हुँदैन नि। त्यही एउटा मन छ हामीले आफ्नो बसमा राख्न सक्ने। त्यही मन तपाईको बसमा छैन भने यो संसारमा अर्को तपाईको बसमा के हुन्छ? एउटा मैले कविता पनि लेखेको छु, उपासक उपासिकाहरू, संसारमा एउटै चीज छ जसलाई हामीले बसमा लिन सकिन्छ, त्यो भनेको चित्त हो। त्यही चित्त हाम्रो बसमा छैन भने अरु के पनि बसमा छैन तपाईको। अरु केही पनि तपाईको बसमा हुँदैन। त्यसैले
यो मनलाई आफ्नो बनाउनुस्, यो मनलाई आफ्नो बसमा राख्नुस्, यो मनलाई आफ्नो अधिकारमा राख्नुस्, त तपाईको संसार तपाईको अधीनमा हुन्छ, तपाईको अधिकारमा हुन्छ, तपाईको स्वामित्वमा हुन्छ। हामी ध्यान बस्न चाहदैनौँ, मनलाई बसमा राख्ने अभ्यास गर्न चाहदैनौँ, त अनि कसरी तपाईँ मालिक बन्न सक्छ र? जहिले पनि दास मात्रै बन्ने हो। त भगवान बुद्धले त हामीलाई मालिक बन्न सिकायो, खोइ बनेको मालिक बन्न सिकायो। त्यो मार्ग प्रशस्त गर्नुभयो भगवान बुद्धले। तर हामी मालिक बनेनौँ, दासमै रमाइरहेका छौँ। अहिलेसम्म पनि दासमै रमाइरहेका, जुग बितिसक्यो, अहिलेसम्म दासमै रमाइरहेका छौँ, दासमा, हैन? त्यसैले अरहतहरूले भावना अभ्यासद्वारा आफ्नो मनलाई बसमा राखेको हुनाले मन कहिले पनि चञ्चल हुँदैन। चाहे सुख आओस्, चाहे दुःख आओस्, चाहे आपत आओस्, चाहे विपद आओस्, अरहन्तहरूको चित्त 1 इन्च पनि यताउता हल्लिँदैन भने उसलाई मानसिक वेदना कसरी हुन्छ? हुँदैन, हैन? अरहन्तहरूको शरीरमा वेदना होला, हानि होला, तर मानसिक रूपमा यिनीहरू चाहिँ मजबुत भइसकेको हुन्छ, एकदम तकडा भइसकेको हुन्छ। त्यसैले महाराज भावित चित्त भएको कारणले, स्थिर चित्त भएको कारणले, बसमा राख्न सक्ने चित्त भएको कारणले गर्दाखेरि अरहन्तहरूलाई मानसिक वेदना हुँदैन, मात्र शारीरिक वेदना मात्रै अरहन्तहरूमा हुने हो। यो भावना चित्तले फरक हुने हो भनेर नागसेन भन्तेले मिलिन्द राजालाई सुनाए। त्यसपछि नागसेन भन्ते आश्चर्य मान्नुभयो। भन्ते नागसेन, यो त एउटा आश्चर्यको विषय भयो, निकै आश्चर्यको विषय भयो, अद्भुत विषय भयो कि पीडाले शरीर छटपटाइरहँदा पनि चित्त स्थिर दृढ हुन्छ। बाप रे बाप, यो त आश्चर्य भयो, अद्भुत भयो। शरीर त छटपटाइरहन्छ, तर मनमा भने दुःखै हुँदैन। शरीर जीर्ण भइरहेको हुन्छ, तर मनमा भने दुःखै हुँदैन। शरीरमा रोगले ग्रस्त भइरहेको हुन्छ, तर अरहन्तहरूको चित्त अलिकति पनि कम्पित हुँदैन। बडा अचम्म छ बा भन्थे, तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ? शरीर जति सुकै छटपटाए तापनि अरहन्तहरूको चित्त छटपटाउँदैन। शरीरमा जति सुकै वेदना भए पनि चित्तमा चाहिँ वेदना हुँदैन। उसले अनुभवै गर्नु पर्दैन। आश्चर्य, अद्भुत भयो। भन्ते नागसेन, केही उपमा दिएर मलाई सम्झाउनुहोस्, केही उपमा दिएर मलाई सम्झाउनुहोस्। त्यसपछि नागसेन भन्तेले सम्झाए, महाराज जस्तै एउटा एकदमै ठुलो हरियो लहरा पहरा भएको एउटा रुख होस्, उसका हाँगा बिङ्गाहरू चारै दिशामा फैलिएको होस्, मानव अजङ्गको रुख होस्, हैन? त्यो हाँगा बिङ्गा अजङ्गको जस्तै पिपलको बोटहरू, ठुल्ठुला रुखहरू तपाईँले पनि देख्नुभयो होला। लहरा पहरा भएको पातहरू, चाहिँ हाँगा बिङ्गाहरू यताउता चारै दिशामा फैलिएको, त्यस्तो एउटा रुख होस्। त महाराज त्यस्तो लहरा पहरा फलेको त्यो रुखको काण्ड हुन्छ नि, हैन? त्यो चाहिँ मोटो न मोटो होस्। मोटो त भइहाल्छ, किन त भन्दाखेरि त्यत्रो लहरा पहरा। तपाईँको एउटा चाहिँ अब यो व्याख्या गर्नुभन्दा पनि तपाईँलाई चाहिँ पिपलको बोट सम्झिनुहोस् ल, अहिलेको लागि पिपलको बोट पनि चाहिँ काण्ड त एकदम मोटो हुन्छ नि त। त्यसको लहरा त यता फैलिएर चाहिँ अजङ्गको बनिरहेको हुन्छ, हैन?
त्यस्तो एउटा रुखमा धुमधामले बतास चलोस्, हावा चलोस् हैन, बेसरै बतास चलेपछि त्यो रुखको हाँगा बिगाहरू पातहरू हल्लिन्छ कि हल्लिँदैन महाराज भन्थे नागसेन। त्यो त सोध्नु पर्ने कुरै होइन। रुखका पातहरू हाँगा बिङ्गाहरू हैन बेतोडले हावा चलेपछि बतास चलेपछि त्यो हाँगा बिगा त्यो पातहरू त हल्लिहाल्छ नि, अगाडि पछाडि हल्लिन्छ, यता उता हल्लिन्छ। त्यो त स्वभाव हो, हल्लिन्छ त्यो त के त महाराज, ती पातहरू ती हाँगा बिगाहरू यताउता हल्लियो भन्दैमा त्यो रुखको काण्ड जुन छ त्यो काण्ड हल्लिन्छ? नागसेन पन्थीले वीरेन्द्र राजालाई सोध्यो। त्यसपछि राजाले यसो सोचे, हो मैले आफैले देखेको हाँगा बिगाहरू जति पनि हल्ले पनि रुखको त्यो पिपलको बोटको त्यो काण्ड जुन छ नि त्यो त स्थिर, त्यो त हल्लिँदैन। यद्यपि त्यो स्थिर भएको त्यो काण्डको हाँगा बिगाहरू चाहिँ हल्लिन्छ। त्यो हाँगा बिगाहरू हल्लिएपछि त्यो काण्ड पनि त्यसरी हल्लिनु पर्ने जस्तो कुरा गरेको राजा मिलिन्दले। त नागसेन पन्थीले त्यही उपमा दिँदाखेरि राजाले के भने, आफैले अनुभव गरिसकेको देखिसकेको कि हाँगा हल्ले पनि त काण्ड त हल्लिँदैन हैन। त्यसपछि वीरेन्द्र राजाले काण्ड त हल्लिँदैन नागसेन पन्थी। त्यसपछि नागसेन पन्थी मुसुक्क मुस्काउनु भयो। महाराज, तपाईले शारीरिक वेदनाहरू अनुभव गर्ने व्यक्तिहरूले मानसिक वेदनाहरू किन अनुभव गरेन भन्ने तपाईको जिज्ञासा, तपाईको सन्देह थियो। भर्खरै मैले तपाईलाई सोधेको प्रश्न जस्तै एउटा ठुलो न ठुलो रुखको काण्ड उसको हाँगा बिगाहरू हल्लिए तापनि उसको काण्ड चाहिँ हल्लिँदैन। त्यो काण्ड स्थिर, उसले चाहिँ जमिनमा उसले आफ्नो जडा गाडिसकेको हुनाले त्यो काण्ड चाहिँ मोटो न खाटो भएको हुनाले त्यो हल्लिँदैन। त्यसरी नै महाराज, अरहन्तहरूको चित्त पनि ठिक यसरी नै काण्ड चाहिँ सम्झिनुहोस् तपाईँ। यद्यपि अरहन्तहरूको यो शरीर भनेको त हाँगा बिगा, रुखको हाँगा बिगाहरू जस्तै त हो नि। यो हात खुट्टा यो जताततै जे पनि हुन सक्छ। तर अरहन्तहरूको चित्त त्यो काण्ड जस्तो स्थिर बलियो भएर बसिरहन्छ। महाराज, अरहन्तहरूको चित्तलाई काण्ड जस्तो सम्झिनुहोस्। त्यो कसरी उनीहरूले त्यसरी स्थिर र मजबुत बनाएको त भन्दाखेरि अरहन्तहरूले आफ्नो चित्तलाई भावना साधनमा उसले समाधिस्थ गरेको हुन्छ। दुःख आइपर्दाखेरि पनि त्यस्तै, सुख आइपर्दाखेरि पनि त्यस्तै। न दुःखले उसलाई दुखित बनायो, न सुखले उसलाई सुखी बनायो। दुःख र सुख भन्दा त पर त उसलाई चित्तमा कसरी वेदनाको अनुभव हुन्छ। जबसम्म चित्तमा वेदनाको अनुभव हुन्छ तबसम्म अरहन्ती हुँदैन। अरहन्ती हुँदैन तपाईको हैन। त्यसैले महाराज, एउटा कुरा याद राख्नुस्, अरहत व्यक्ति, अरहत पुद्गलहरूमा शारीरिक वेदनाहरू हुन्छन्, शारीरिक वेदनाहरूको अनुभव हुन्छ। तर मानसिक र चैतसिक दुईटै भने पनि त्यही हो। अहिलेलाई मानसिक वेदना भनौँ, मानसिक वेदनाहरू हुँदैन, मानसिक वेदनाको अनुभव हुँदैन।
अनि कति आनन्द भयो। अब हामी केही भयो भने शरीरमा केही यसो घाउ लाग्न भयो भने मन दुखाउँछ। शरीरमा अलिकति घाउ तर मनमा त ठुलो घाउ बनाउँछ हामी आफैले। तर अरहन्तहरूको चित्तमा त्यस्तो हुँदैन। तपाईले अरहन्तहरूको शरीरलाई काटे पनि त्यसलाई छिया छिया पारे पनि उनीहरूको चित्त अलिकति पनि कम्पित हुँदैन। जस्तै ठुलो बतास हुरी आए पनि पातहरू त हल्लिएला तर काण्ड हल्लिँदैन। बस त्यसरी नै हो भनेर नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाए र नागसेन भन्ते पनि आश्चर्य बाबा अद्भुत आश्चर्य अद्भुत शरीरका वेदनाहरू अनुभव भए पनि चित्तलाई त्यस्तो स्थिर राख्न सक्नु भनेको त त्यो त आश्चर्य भयो अद्भुत भयो। भन्ते नागसिंह तपाईले आज मेरो जीवनमा धर्मको प्रदीप बाल्नु भयो, दीप जलाइदिनु भयो। धन्य धन्य यस्तो धर्मको प्रदीप यो धर्मको ज्योतिलाई मैले कहिले पनि देखिन। तर आज मैले तपाईको सम्मुख मैले त्यो धर्मको दीप पाएँ। धन्य भयो मेरो जीवन, धन्य भयो भएर चित्तलाई बसमा राखेर चित्तलाई अधीनमा राखेर चित्तमाथि शासन गरेर चित्तको मालिक बन्ने यस्ता कुरा त भगवान बुद्धले सिकाउनु भएको रहेछ बाप्पा। संसारमा तपाईको अरु के चीज तपाईको यो पञ्चस्कन्धमा के चीज तपाईको बसमा छ? के पनि छैन। यो शरीर त तपाईको बसमा छैन त। अरहन्त भए पनि बसमा राख्न सक्दैन। यो शरीर त जीर्ण भइहाल्छ, यो वृद्ध भइहाल्छ, रोग लागिहाल्छ, मरण भइहाल्छ। तर चित्त एउटा छ जसलाई तपाईले भावना अभ्यासद्वारा तपाईले यो चित्तलाई बसमा राख्न सक्नुहुन्छ। मानसिक दुःखबाट सदाको लागि मुक्त हुनुस् र शरीरमा उत्पन्न भएको त्यो वेदनालाई तपाईलाई अनुभव भए पनि तपाईलाई दुःख चाहिँ हुँदैन। अब दुःख नचाहिने होइन हामीलाई हो। त्यही अभ्यास सबैले गर्न सकोस् भन्ने पनि आशिका व्यक्त गर्न चाहन्छु। र आजको नागसेन भन्तेले जुन दिनुभएको उपमा, जुन शिक्षा अनुसार मिलिन्द राजाले धर्मको ज्योति प्राप्त गरे रे, धर्म प्रदीपलाई मैले कहिले देखिन तर आज मैले देखेँ भने जस्तो तपाईहरुले पनि आफ्नो जीवनमा धर्मको दियो बाल्दिनुस्। हृदयमा अन्धकार, असत्यको, अधर्मको अन्धकार सबै हटेर गएपछि सारा छर्लङ्ग हुन्छ। यति भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलम्। र अन्तमा आज पुण्यानुमन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्ते स्याडोजी उपनिट विवंश सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य, सत्व, प्राणी र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनेर पुण्यानुमन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलम्।